का लागि ज्यान आहुति गर्ने शहीदहरूलाई हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। गत भदौ 23 र 24 गते नवयुवाहरू जेन्जी युवाहरू शहीदलाई हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। देशैभरिका मेहनती किसानलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो विषम परिस्थितिमा अर्थतन्त्रको यो विषम परिस्थितिमा कर बुझाइरहनु भएका करदातालाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। प्रवासमा रहेर देशलाई बिचट्टै माया गरिरहनु भएका, प्रवासमा पसिना बगाइरहनु भएका मेरा प्रिय युवा साथीहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, 21 गते कहिले आइदिए हुन्थ्यो भएको छ कि छैन? हो।